वेलकम बैक टू एबीसी टेक्नोलोजी। सिटिजन बैंकले विभिन्न पदमा धेरै संख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्स्क्राइब पनि गरेन। जब पोजिसनको बारेमा तल दिएको छ। एकमा दिएको छ क्लस्टर हेड भनेर दिएको छ, सिनियर अफिसर एन्ड असिस्टेन्ट म्यानेजरको लागि माग गरेको छ, जसमा चाहिँ माग संख्या चाहिँ फ्यू भनेर दिएको छ, केही भनेर माग गरेको छ। क्यान्डिडेट शुड ह्याभ मिनिमम एक्सपिरियन्स अफ 8 years for senior officer and 10 years for assistant manager position in the commercial bank भनेर दिएको छ। सिनियर अफिसरको लागि 8 वर्षको कार्य अनुभव र असिस्टेन्ट म्यानेजरको लागि 10 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। द पोजिसन इज ओभरअल रेस्पोन्सिबल फर द लिडिङ द कस्टमर एन्ड वर्क क्लोजर विथ द ब्रान्चेस अफ द रिलेभेन्ट कस्टमर टु प्रोभाइड assistant to the branches for the smooth operation including deposit leading भनेर दिएको छ। सम्पूर्ण डिटेल तपाईले आफैले पढेर चाहिँ एप्लाई गर्न होला। दुईमा दिएको छ लिगल डिपार्टमेन्ट सिनियर अफिसर र असिस्टेन्ट म्यानेजरको लागि माग गरेको छ। क्यान्डिडेट शुड ह्याभ मिनिमम एक्सपिरियन्स अफ 8 years फर सिनियर अफिसर एन्ड 10 years असिस्टेन्ट म्यानेजर पोजिसन भनेर दिएको छ। कम्तीमा पनि सिनियर अफिसरको लागि 8 वर्षको कार्य अनुभव र असिस्टेन्ट म्यानेजरको लागि 10 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। 3 मा दिएको छ ब्रान्च म्यानेजरको लागि जुनियर अफिसर सिनियर अफिसरको लागि माग गरेको छ, जुन चाहिँ इनसाइड भ्याली र आउटसाइड भ्याली ब्रान्चको लागि माग गरेको छ। काठमाडौँ भ्याली र काठमाडौँ बाहिरको लागि माग गरेको छ। क्यान्डिडेट शुड ह्याभ मिनिमम एक्सपिरियन्स अफ 5 years अफ जुनियर अफिसर, 7 years अफिसर एन्ड 8 years फर द सिनियर अफिसर पोजिसन इन कमर्सियल ब्याङ्क भनेर दिएको छ। जुनियर अफिसरको लागि 5 वर्षको कार्य अनुभव भएको र अफिसर लेभलको लागि 7 वर्षको कार्य अनुभव भएको र सिनियर अफिसरको लागि 8 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। क्यान्डिडेट एप्लाई फर द पोजिसन अफ ब्रान्च म्यानेजर मस्ट ह्याभ साउन्ड नलेज एन्ड क्रेडिट एन्ड ब्रान्च अपरेसन प्रिफेयर स्याल बी गिभन टु क्यान्डिडेट्स ह्याभिङ पिरियर वर्क एक्सपिरियन्स एज ब्रान्च म्यानेजर्स भनेर दिएको छ। 4 मा दिएको छ रिलेसनसिप अफिसर भनेर दिएको छ। जुनियर अफिसर एन्ड सिनियर अफिसरको लागि माग गरेको छ। क्यान्डिडेट शुड ह्याभ मिनिमम एक्सपिरियन्स अफ 5 years फर द जुनियर अफिसर, 7 years फर द अफिसर एन्ड 8 years फर द सिनियर अफिसर पोजिसन इन कमर्सियल ब्याङ्क भनेर दिएको छ। जुनियर अफिसरको लागि 5 वर्षको कार्य अनुभव भएको र अफिसरको लागि 7 वर्षको र सिनियर अफिसरको लागि 8 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। क्यान्डिडेट एप्लाइङ फर द पोजिसन must have sound knowledge of credit preference shall be given to candidates having prior work experience in credit department भनेर दिएको छ। 5 मा दिएको छ चार्टर्ड अकाउन्टेन्ट जुनियर अफिसर र सिनियर अफिसरको लागि माग गरेको छ। क्यान्डिडेट शुड ह्याभ चार्टर्ड अकाउन्टेन्ट फ्रम द ICAN र ICAI। Candidates apply for officer and senior officer position must have minimum experience of 2 years post qualification. Chartered accountant without any prior work experience shall be appointed in junior officer position after the selection procedure भनेर दिएको छ। 6 मा दिएको छ डिजिटल ब्याङ्किङ युनिट भनेर दिएको छ। ए मा दिएको छ कस्टमर एक्सपिरियन्स युनिट सिनियर अफिसर र असिस्टेन्ट म्यानेजरको लागि माग गरेको छ, जुन चाहिँ माग संख्या चाहिँ फ्यू भनेर दिएको छ। क्यान्डिडेट शुड ह्याभ मिनिमम एक्सपिरियन्स अफ 8 years फर द सिनियर अफिसर एन्ड 10 years फर द असिस्टेन्ट म्यानेजर पोजिसन इन द डिजिटल ब्याङ्किङ कस्टमर एक्सपिरियन्स अर रिलेटेड फिल्ड लङ विथ द स्ट्रङ अन्डरस्ट्यान्डिङ अफ डिजिटल ब्याङ्किङ product, service and technology with sound knowledge in mobile banking, internet banking, KIOSK, IPA and the various application related to customer experience भनेर दिएको छ। सम्पूर्ण जानकारी तपाईले आफैले पढ्नु होला। बी मा दिएको छ कस्टमर एक्सपिरियन्स युनिट भनेर दिएको छ। सुपरभाइजर र जुनियर अफिसरको लागि माग गरेको, जुन चाहिँ माग संख्या चाहिँ फ्यू भनेर दिएको छ। क्यान्डिडेट शुड ह्याभ मिनिमम एक्सपिरियन्स अफ 3 years फर द सुपरभाइजर एन्ड 5 years इन जुनियर अफिसर पोजिसन इन डिजिटल ब्याङ्किङ भनेर दिएको छ। कम्तीमा पनि सुपरभाइजरको लागि 3 वर्ष कार्य अनुभव र जुनियर अफिसरको लागि 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। सी मा दिएको छ डेभलपर सुपरभाइजर र जुनियर अफिसरको लागि माग गरेको छ। माग संख्या चाहिँ फ्यू भनेर दिएको छ। क्यान्डिडेट शुड ह्याभ मिनिमम एक्सपिरियन्स अफ 3 years फर द सुपरभाइजर एन्ड 5 years फर जुनियर अफिसर पोजिसन इन API डेभलपमेन्ट implementation of the financial integrated
API and connected 24 भने दिएको छ। सुपरभाइजरको लागि 3 वर्ष कार्य अनुभव भएको र जुनियर अफिसरको लागि 5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। डी मा दिएको छ BPM डेभलपर, RPA डेभलपर, असिस्टेन्ट र सुपरभाइजरको लागि माग गरेको छ। माग संख्या चाहिँ फ्यू भने दिएको छ। क्यान्डिडेट शुड ह्याभ मिनिमम एक्सपिरियन्स अप 2 years of assistant and 3 years of the supervisor position work with the APIs, UX flows and web and apps based टेक्नोलोजी भने दिएको छ। असिस्टेन्ट लेभलको लागि कम्तीमा 2 वर्ष कार्य अनुभव भएको र सुपरभाइजरको लागि 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। क्यान्डिडेट मस्ट ह्याभ नलेज अफ डेभलपमेन्ट टुल्स इन्क्लुडिङ पाइथन एन्ड एप्स नेट अलोन विथ बेसिक अन्डरस्ट्यान्डिङ अफ विन्डो भने दिएको छ। यसको बारेमा सबैले सम्पूर्ण डिटेल आफैले पढ्नु होला। 7 मा दिएको छ इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्ट भनेर दिएको छ। ए मा दिएको छ IT MIS युनिट, असिस्टेन्ट MIS र सुपरभाइजर MIS को लागि माग गरेको छ, जुन चाहिँ मार्कसँग चाहिँ फ्यू भनेर दिएको छ। क्यान्डिडेट शुड ह्याभ मिनिमम एक्सपिरियन्स अफ 2 years असिस्टेन्ट एन्ड 3 years फर द सुपरभाइजर पोजिसन पनि दिएको छ। कम्तीमा पनि चाहिँ असिस्टेन्ट लेभलको लागि 2 वर्ष कार्य अनुभव र सुपरभाइजरको लागि 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। 7 को बी मा रहेको छ IT सपोर्ट जुनियर अफिसरको लागि माग गरेको छ, जुन चाहिँ मार्कसँग चाहिँ एकजनाको लागि माग गरेको छ। क्यान्डिडेट शुड ह्याभ मिनिमम एक्सपिरियन्स अफ 1 year फर द जुनियर असिस्टेन्ट पोजिसन भने दिएको छ। कम्तीमा पनि चाहिँ 1 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। in the IT support with the knowledge of Windows installation, administration, user right management सम्पूर्ण जानकारी तपाईले आफैले पढ्नु होला। to apply भने दिएको छ। candidate apply for the branch manager relationship officer must have minimum of bachelor degree from recognized university भने दिएको छ। ब्रान्च म्यानेजर रिलेसनशिप अफिसर को लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ भने दिएको छ। 2 मा दिएको छ क्यान्डिडेट एप्लाई फर द इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्ट र डिजिटल ब्याङ्किङ युनिट मस्ट ह्याभ मिनिमम अफ ब्याचलर डिग्री इन इन्फर्मेसन टेक्नोलोजी, ब्याचलर अफ इन्जिनियरिङ इन द कम्प्युटर, ब्याचलर डिग्री कम्प्युटर एप्लिकेसन, सिमिलर डिग्री फ्रम द रिकग्नाइज युनिभर्सिटी भने दिएको छ। इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्ट र डिजिटल ब्याङ्किङ युनिटको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ भने दिएको छ। क्यान्डिडेट एप्लाई फर द लिगल डिपार्टमेन्ट मस्ट ह्याभ मिनिमम ब्याचलर डिग्री इन ल, प्रिफरेन्स स्याल बी गिभन टु द क्यान्डिडेट ह्याभिङ मास्टर डिग्री इन कमर्सियल ल भने दिएको छ। अर्को दिएको छ क्यान्डिडेट एप्लाई फर असिस्टेन्ट म्यानेजर र सिनियर अफिसर मस्ट ह्याभ 2 years of the experience in one position below the position applying for the well for the other position candidate must have 1 year of experience in one position below the position applying for भने दिएको छ। candidate must have full in written and spoken English in नेपाली भने दिएको छ। यस विज्ञापनमा एप्लाई गर्ने उम्मेदवारहरू चाहिँ इङ्ग्लिस राम्रोसँग बोल्ने र लेख्न सक्ने र नेपाली राम्रोसँग बोल्न सक्ने र लेख्न सक्ने हुनुपर्नेछ भने दिएको छ। अर्को दिएको छ preference shall be given to the candidates having experience in banking in IT department for the IT related position भने दिएको छ। Only shortlisted candidate will be informed about the further requirement and the selection process भने दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकाल्छ र सर्टलिस्टमा आएको उम्मेदवारले चाहिँ अर्को प्रक्रियाका लागि सम्पर्क गर्नेछ भने दिएको छ। Candidates meeting above the requirements should submit online application form by the click एड भने दिएको छ। तपाईले चाहिँ यसमा चाहिँ अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुनेछ भने चाहिँ वेबसाइट दिएको छ www.ctznbank.com/career मा गएर तपाईले चाहिँ अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुनेछ। द अनलाइन एप्लिकेसन शुड बी सबमिट ओन लेटर देन 17th hours November 30, 2024 भने दिएको छ। तपाईले चाहिँ 2024 नोभेम्बर 30 सम्ममा यसमा एप्लाई गरिसक्नु पर्ने हुन्छ भने दिएको छ। क्यान्डिडेट्स कन्भ्यासिङ फर द जब एट एनी स्टेज सिलेक्सन प्रोसेस विल बी इमिडिएटली डिस्क्वालिफाइड भने दिएको छ। एनी टेलिफोन क्वायर एन्ड एप्लिकेसन रिसिभ एट द ब्याङ्क थ्रू द पोस्ट अन इमेल विल नट बी entertained भने दिएको छ। The bank reserves the right to reject any all the application without assigning any reason whatsoever भने दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु र भिडियो लाइक कमेन्ट शेयर र सब्स्क्राइब पनि गरिदिनु। धन्यवाद।